आज म निकै नै गौरवान्वित छु किनभने हामीसँग विशेष पाहुना हुनुहुन्छ। उहाँ पाहुना मात्रै विशेष होइन, मेरो जीवनमा पनि उहाँले विशेष भूमिका खेल्नु भएको छ। प्रेजेन्टिङ द वान एन्ड ओन्ली भूषण दाहाल एन्ड माई मेन्टर। वेलकम टु द सो। थ्याङ्क यू। हजुरले यति धेरै प्रोग्राम चलाउनु भयो र चलाइरहनु भएछ, तर आई थिङ्क स्टुडियो अनुभव चाहिँ आई थिङ्क पहिलोचोटि होला। Yeah, I'm pretty sure it's the first time. होइन? So दाइ, shall we go for a spin? Sure. Yeah. Thank you so much for taking out your time. My pleasure. हजुरको यत्रो बिजी सेड्युलबाट पनि। अनि बाइ द वे लाइसेन्स ड्राइभ सुरु भयो क्या हजुरले गर्दा होइन? सिरियसली आई फिल भेरी प्राउड टुडे टु हेभ यु यो दिस सोमा। हजुरसँग जहिले पनि बसिन्छ, हजुरको रमाइलो कथाहरू सुन्न पाइन्छ। आइ एम स्योर हजुरको पनि अब सिन्स दिस इज अब स्टुडियो अन व्हिल्स होइन, यही हो स्टुडियो हजुरको भन्दा अलिक फरक होइन। सो आइ एम स्योर हजुरको पनि यो ड्राइभिङ एक्सपिरियन्स अथवा एस्केपेजको पक्कै पनि रमाइलो कथा त स्योर छ। म आज त्यो मात्रै सुन्न आएको छु। पहिला मलाई यो के मोटर हो यो? यो हजुर यो फोटोनको टुनल्यान्ड अहिले भर्खर दे आर जस्ट लन्च्ड रिसेन्टली। सो दिस इज बेसिकली यो 28 cc ओके हजुर डिजल इन्जिन टर्बो चार्ज्ड विथ इन्टरकुलर एन्ड फर द प्राइस अब अहिलेसम्म मैले यहाँ अब जति चलाएँ आइएम क्वाइट इम्प्रेस्ड हजुर यो हेर्दा पनि। किनभने अब अहिले पिकअप ट्रक्सहरू म्यानुअल ट्रान्समिसन 5 गियर्स 5 स्पिड 80-90 लाखभन्दा कम कुनै पनि छैन। तर दिस इज अ भेरी रिजनेबल। यो 55,90,000 मा आउँदो रहेछ हजुर यो। सो इट्स क्वाइट फेरि फोटोन भनेको हजुरको यो दिस इज 25 years old कम्पनी होइन। चाइनामा इट्स रिगार्डेड भेरी वान अफ द प्रिमियम ब्रान्ड मानिन्छ। नेपालमा त भर्खर आएको अब इट हेज येट टु एस्टाब्लिश what segment of the society यो गाडी त्यो चाहिँ यस्तो मलाई यस्तो लाग्छ त अब आई डोन्ट नो यो पिकअप ट्रक्सहरूको देयर इज वान पर्टिकुलर सेगमेन्ट हु लभ्स पिकअप ट्रक होइन। तर यो खास भन्यो भने त अब अभियसली त्यो सामान बोक्नै हो होइन। तर मैले देखेको चाहिँ पिकअप ट्रक्स आर मोस्टली एग्रिकल्चरल भेहिकल्स मोस्टली एक्ज्याक्टली। यस्तो पिकअप ट्रक्सहरूलाई चाहिँ गभर्मेन्टले पनि सब्सिडी यदि कृषकले चाहिँ नि कृषिका लागि यो किन्ने हो भने यसको रेगुलर मार्क्स रेट भन्दा हजुर सर्टन सब्सिडिज दिन सक्यो सरकारले भने डेफिनेटली नेपालको रफ टेरेनमा अफ रोडिङ गर्नको लागि होइन, ढुवानी गर्नको लागि आफ्नो सामानहरू वर्कर्स कन्स्ट्रक्सन वर्कर्स कृषकलाई धेरै राम्रो हुन्थ्यो यो। किनभने थाइल्यान्डमा पिकअप ट्रकको खुब चलन छ। मोस्टली भेन्डर्सहरू यो छ नि हकर्सहरू उनीहरू बिहान आफ्नो खानाको इन्ग्रेडियन्ट्सहरू लिएर आउँछ, आफ्नो स्टल लगाउँछ, चट्ट स्ट्रिट साइडमा खाना खाए त्यो पनि राइट अन द गो सामान राख्यो अन द गो। अनि अहिले थाइल्यान्ड भन्छ। सो हेभ यु ड्रिभन विदेशमा पनि हजुर? एट प्लेसेस कुनै ठाउँमा नेपाली लाइसेन्सलाई फर अ सर्टन टाइम चलाउन दिँदो रहेछ हजुर। तर कुनै ठाउँमा चाहिँ नि हाम्रो द अदर साइड अफ द रोड भएको हुनाले हजुर ब्रिटिस रोड सिस्टम नभएको ठाउँहरूमा चाहिँ अलि आफूलाई पनि गाह्रो जस्ट टु यु नो क्विकली कम टु द अदर साइड अफ द। सो हजुरको अब अहिलेसम्मको सबभन्दा ड्राइभिङ एक्सपिरियन्स एउटा एकदमै फ्यान्टास्टिक हुन्छ नि हजुर? म बेलामा एक्लै ड्राइभमा निस्किन मन लाग्ने मान्छे हो म हजुर। यत्तिकै for no reason. Okay. Where I can talk to myself. Okay. I can answer some of the questions I have in me. हजुर। कहिलेकाहीँ एक्लै कन्टेम्प्लेट गर्नुपर्ने बेलामा कहिलेकाहीँ म्युजिक मात्रै सुन्नलाई पनि हुन्छ नि। पहिला भिडियोजहरू गर्दाखेरि गीत घरमा 100 200 बजाइदिइसकेपछि everybody got irritated even if it's a good song. So the best thing was like sit in a car and just take off. Okay. So the taking off अब काठमाडौँबाट दायाँ गयो भने अब त बीपी राजमार्ग पनि it's one of the best roads in Nepal. कोदारी पनि बेला बेलामा बिग्रिन्छ बन्छ तर
इट हेज इट्स ओन चार्म अब लेफ्टतिर लाग्यो भने पोखरे गए पनि भयो चितवन भैरवा बुटोल नवलपरासी नेपालगञ्जसम्म आई ड्रिभन टिल नेपालगञ्ज या एक्लै मेरो साथीहरू छ जो एक्लै बाइकमा चढेर कहाँ पुग्या हुन्छ एकैचोटि कहिले इलामबाट फोन गर्छन् कहिले कहाँबाट गर्छन् When was the first time that you were exposed to driving? In grade 8. I स्कुलको एउटा ल्यान्ड रोभर थियो हजुर अनि आई थिङ्क ड्राइभर दाईको नाम चाहिँ नि गणेश दाई जस्तो लाग्छ मलाई ओके अनि एउटा मेडिकल ट्रिप हुन्थ्यो एभ्री फ्राइडे अनि त्यो फ्राइडे चाहिँ नि एक दिन फर्चुनेटली अनफर्चुनेटली म एक्लै परेको थिएँ हजुर वी हैड टु कम टु वीर हस्पिटल हजुर मेडिकल चेकअपहरू हुन्थ्यो त्यसपछि फर्किने अनि अलि साँझ भइसकेको थियो बाँसबारी पछि बुढालीगण्डसम्म केही पनि यो अहिले जति घरहरू छन् केही पनि थिएन ओके अनि मैले चाहिँ नि गणेश दाईलाई 10 रुपियाँ दिएर मलाई bribed you way through bribed my way through okay and it was fun हजुर that was the first time I did a field driving हजुर alone भन्नाले हजुरले grade 8 मै you could drive I mean basics I knew तर अब not a very good road driver चाहिँ होइन म त्यति बेला रोड ड्राइभिङ गर्न पाइनँ हजुरको भन्दा नि गणेश दाइको आँट चाहिँ मान्नु पर्ने रहेछ होइन यो चौरमा भएको हुनाले गर्दाखेरि उहाँ कहाँ खासै त्यस्तो एक्सिडेन्ट्सलाई उहाँले इन्भेस्टिज गर्नु भएको थिएन इट वाज अ भेरी टफ कार हजुर धेरै वर्ष चलिसकेको ग्रे रङको ल्यान्ड रोभर थियो हजुर आई थिङ्क इट वाज अ डिफेन्डर अनि हजुरको पहिलो गाडी कुन थियो त मैले अब आफूले नै किनेको भने चाहिँ नि त्यसलाई नै आफ्नो गाडी भन्ठान्छु म मेरो ओपलको कोर्सा थियो आफैले किनेको गाडी त्योभन्दा अगाडि मैले सर्ट टाइम डायात्सुको एउटा सानो गाडी चढ्थेँ तर त्यो चाहिँ नि रातो रङको त्यो दिएँ सक्यो ओके त्यो चाहिँ नि मैले आई डिड नट ओन द्याट कार ओके तर मैले फर्स्ट टाइम इन्भेस्टै गरेर अन इएमआई बेसिस मैले फर्स्ट टाइम किने गाडी चाहिँ नि ओपलको कोर्सा हो अनि हजुरको यो ड्राइभर इज टु किप इट सो क्लिन that was basically their job हजुर म चाहिँ नि I don't like to be driven I fall asleep basically okay so I tend to drive and things but wherever the parking is required and you know it needs to be brought to place त्यस्तो ठाउँमा चाहिँ नि the driver also gets to join me in a drive but normally I mostly drive on my own अब हजुरको एउटा रमणीय सुन्नु त हजुर एउटा कथा होइन नेपालको ड्राइभिङ जहिले पनि रमणीय छ दुई तीनवटा कुरा छ एउटा त मान्छेले ड्राइभिङ स्किल्स भनेको मेसिनलाई ह्यान्डल गर्ने भनौँ न भेहिकललाई ह्यान्डल गर्ने चिजलाई चाहिँ स्किल भन्ठान्छ आई थिङ्क नेपालमा चाहिँ नि यु हेभ टु रिड समबडी एल्सेस माइन्ड टु मेनी माइन्ड्स टु रिड होइन यसले बाटो क्रस गर्छ कि गर्दैन यसले बिचमा पुगेर फेरि फर्किन्छ कि फर्किँदैन अल सोर्ट्स अफ बडी ल्याङ्ग्वेज पनि स्टडी गर्नु पर्ने भयो हुनाले आई थिङ्क इफ यु क्यान ड्राइभ इन नेपाल probably you can drive anywhere in the world or vice versa if you drive in Nepal probably you cannot drive anywhere else because it's so technical हैन किनभने त्यो बाहिरतिर चाहिँ नि नियम कानुन the usage of road किनभने यो रोड भन्ने चिज यस्तो हो कि यो सार्वजनिक हो यो मेरो मात्रै होइन यो सबै हामी सबै रोड युजर्सको हो पेडेस्ट्रियन्सको पनि हो साइक्लिस्टको पनि हो मोटरसाइक्लिस्टको पनि हो अब यो हामी बेसिक अहिले जुन छ नि ड्राइभर्स लाइसेन्स दिने जुन प्रक्रिया छ त्यसलाई परिमार्जित गर्नु अझै त्यो फिगर अफ 8 ले मात्रै पुग्दैन ब्याक गरेर चाहिँ नि बाँसको उसमा चाहिँ पार्क मात्रै गरेर पनि पुग्दैन जस्तो लाग्छ मलाई एक्ज्याक्टली यसमा चाहिँ एउटा कम्पिटेन्ट अफिसर बसेर यु नो फ्री ह्यान्ड ड्राइभ गर्ने अनि उसले पोइन्ट्स डिडक्ट गर्दै लिएर गएर अनि मात्रै यदि ड्राइभर्स लाइसेन्स हामीले इस्यु गर्न सक्यौँ र त्यो गर्न कुनै ठुलो रकेट साइन्स छैन इट जस्ट निड्स अ विल होइन एन्ड मेरो विचारमा अब नेपालमा गाडीको पपुलेसन पनि बढ्यो गाडी अब लग्जरीको विषय बन्ने छैन बन्दैन छ अब लग्जरियस मोडका लागि पनि गाडीहरू
खरिद गर्छन् मान्छेलाई सोख छ त्यो पाइन्छ त्यो किन नपाउनु तर एट द सेम टाइम अब यसलाई लग्जरीको मात्रै कमोडिटी मानेर यसलाई लग्जरी ट्रिटमेन्ट दिइरहने हो भनेदेखि 21st सेन्चुरीमा कुनै पनि देशलाई यो सुहाउँदैन एक्ज्याक्टली अब हजुरले लाइसेन्स हजुरले जब लिस्यो त्यो बेला पनि त्यही फिगर 8 थियो त्यति बेला मलाई आई स्टिल रिमेम्बर देयर वाज एन इन्सपेक्टर साहब बगी खानाको यतापट्टि हुन्थ्यो मैले एक्चुअली लाइसेन्स लिएको भनेको मैले नागरिकता बनाउने बित्तिकै द्याट वाज 38-39 सालमा लिएको तर म्यानुअल एन्ट्रीहरू थियो मेरो लाइसेन्स बिचमा हरायो एकचोटि त्यसलाई रिन्यू गर्न जाँदाखेरि उहाँ कहाँ रेकर्डै थिएन अब थियो होला अब थिएन होला मलाई थाहा भएन तर उहाँहरूले छैन भन्नुभयो ढड्डामा हुन्थ्यो त्यति बेला आजभोलि अलिकति चाहिँ नि कम्प्युट गरेर राख्ने गरा भएर लाइसेन्स चाहिँ नि हरायो भने पनि तुरुन्तै रिइस्यु हुन्छ रे म हजुरलाई त्यसमा थप्न चाहन्छु 1.5 years अगाडि उ गरेको हजुर यो कोभिडभन्दा अगाडि लाइसेन्स रिन्यू गर्न गएको उहाँ एकजना अधिकृत साहब हुनुहुन्थ्यो उहाँले यति कन्फिडेन्स साथ के भन्नु भने मैले के सोचेँ भने म अब कहिले लिन आउँछ भने तपाईँ आउनुहोस् 1 वर्षपछि होइन त्यो एउटा टाइम फ्याक्टरको इट्स अ भेरी हिलेरियस थिङ एउटा अफिसको आइडी कार्ड बनाउनलाई 2 घन्टामा 300 वटा बनाएर ल्याइदिन्छ होइन तर त्यही मेथडको चाहिँ लाइसेन्स गर्नलाई अस्ति मैले पनि भर्खरै त्यो के अरे रिडेबल मेसिन रिडेबल लाइसेन्स लिएँ पुरानो एक्सपायर गरेर म जिल्लो परेँ एउटा सम डेटा वाज रङ म लिन जाँदाखेरि उहाँले के भन्नुभयो भने अब तपाईँको एउटा सानो चिज के रङ भएको छ यो हामीले मद्रास पठाएका छौँ मैले भने मेरो लाइसेन्स नेपालीको लाइसेन्स छाप्न अथवा मेरो डेटा मद्रास किन पठाउनु पर्यो एन्ड आई कन्फ्रन्टेड अनि त्यो त्यसपछि होइन हाम्रो नियमै यस्तो छ भनेर भने तर यो चिजहरू सरकारी तवरमा जसले नीति नियम बनाउनुहुन्छ उहाँहरूले यो चिज सुन्नुपर्छ जस्तो लाग्छ किनभने यो नेपालको लाइसेन्स नेपालमा लाइसेन्स होल्डर्सहरूले लाइसेन्स लिँदाखेरि उनीहरूको डेटाबेस नेपालमै रहनुपर्छ त्यो कहीँ पनि जानुहुन्न द्याट्स आवर वेल्थ त्यो नेसनल वेल्थ हो त्यसैले गर्दाखेरि यो मोटरसँग गाँसिएको यस्तै किसिमका लिगल एस्पेक्ट्सहरू रोड युजिङको चाहिँ नि रोड मिसयुजहरूको चाहिँ नि जुन बानी छ एक्सिडेन्ट्स नर्मली हुँदैन नि एक्सिडेन्ट्स कसै न कसैको केही न केही गल्ती भएको कारणले हुन्छ अथवा तपाईले युज गरिरहेको रोडको कन्डिसनका कारण पनि हुन्छ बिकज तपाईँ सधैँ एउटै बाटोबाट हिँड्नुहुन्न तपाईँ खाल्टोमा खस्न सक्नुहुन्छ तपाईँको पटहोल्स यति ठुलो हुनसक्छ कि तपाईँले सोच्दै नसोचेको चाहिँ गहिराई त्यसमा हुनसक्छ त्यसैले गर्दाखेरि यो बेसिक चिजहरूमा नियमन पनि राम्ररी गर्नुपर्छ र फेसिलिटिजहरू पनि अप टु द मार्क हुनु पर्यो अनि टकिङ अबाउट एक्सिडेन्ट्सहरू के यस्तो भएको छ हजुर फ्यु फेन्डर बेन्डर्स हजुर मोस्टली हिट बाई समबडी एल्स ओके तर मैले कहिलेकाहीँ अब सुरुमा यो मोबाइल फोन्सहरू आउँदाखेरि मोबाइल फोन वाज अ फ्याड होइन अनि जहाँ पनि उठाउने जहाँ पनि कुरा गर्ने अनि कहिलेकाहीँ अलिकति टेक्स्ट पनि गर्ने टाइपको बानी हुन्छ नि त्यो कारणले गर्दाखेरि चाहिँ मैले एउटा ट्राफिक स्टपमा एकजनाको पछाडिको बम्परमा चाहिँ नि धचक्क चाहिँ हानेको छु तर त्यो चाहिँ अब आई मिन इट एन्डेड अप विथ अ सरी बिकज इट वाज माई फल्ट सो अल द ड्राइभर्स हुएभर प्रोफेसनल ड्राइभर्स सोखले मात्रै मोटर चलाउन चाहने मानिसहरूले यो सबै ग्याजेट्सहरूलाई मिक्स गर्नुहुन्न अब धेरै फेसिलिटिजहरू छ यु क्यान टक अन ह्यान्ड्स फ्री अब मलाई त अब बाहिर त त्यति चलाएको छैन होइन नेपालमा मैले देखेको चाहिँ यो जति पनि सवारी चालकहरू हुनुहुन्छ इगो चाहिँ अलिक दबाएर उ गर्नुपर्छ क्या हजुर यहाँ ब्याक गर्नु भनेको सपोज बाटो छैन होइन साङ्गोर बाटोमा छ दुईवटा गाडी आयो भने ब्याक गर्नु भनेको उसको ठुलो इन्सल्ट उसले ब्याकै गर्दैन बरु च्यापेर बरु जान्छ बरु होइन त्यो अब अर्को यो अहिले त हाम्रो यो क्यामेराज आर नट पोइन्टेड टुवर्ड्स द्याट बट आई होप यु अन्डरस्ट्यान्ड फर इक्जाम्पल बस स्ट्यान्ड्सहरू छ होइन देयर आर बस स्ट्यान्ड्समा 3टा बस आयो त्यो बस आइसकेपछि the first bus should get the first exit. नेपालमा के छ भने 3टा बस लाइन राखेको छ बिचको निस्किदिन्छ then accidents happen. So यस्तो मोनिटरिङ ट्राफिक पुलिसले गरेको छ जस्तो मलाई लाग्दैन उहाँहरू चाहिँ खालि
सिट बेल्ट लगाएको छ कि छैन चाहिन्छ त्यो पनि चाहिन्छ तर अब त्यो भन्दा पनि अब लेफ्टबाट चाहिँ नि कट गर्ने अथवा चाहिँ नि ओभरटेक गर्ने जुन प्रचलनै छ यहाँ त्यो त अचम्मको छ अनि यहाँ छैन भने फुटपाथमा पनि मोटरसाइकल चढाएर भए पनि दे हेभ टु गो फरवर्ड दिज थिङ्स निड टु बी कन्ट्रोल्ड किनभने नेपाल जस्तो इकोनोमी भएको ठाउँमा मोटरसाइकललाई डिस्करेज गर्नै सकिन्न किनभने इकोनोमिकली पनि अब मोटरसाइकल जस्तो सजिलो सवारी साधन हुन्न होइन तर उहाँहरूले त्यो रोड युज चाहिँ नि प्रपरली गरिदिनु पर्यो एक्ज्याक्टली लेट्स ट्राई सम रफ अफ रोड एक्सप्रेस हजुरको डु यु हेभ एनी विश लिस्ट about vehicle? I've been trolled by the entire country now because I talked something about a car. मैले त्यो पर्सनल जोड्न खोजेको होइन तर सिन्स अब यो अब जुन किसिमको प्राइसिङ हामीलाई तिर्न बाध्य बनाइएको छ सरकारी तवरमा अब त्यो त त्यसमा धेरै ड्रिम्सहरू राखेर मैले चाहिँ नि मेरो ड्रिम कार यो देशमा चलाउन पाउँछु भनेर कहिले पनि सोचेको छैन तर गाडी नै चलाउनु पर्यो भने 1.5 वर्ष चाहिँ नि दुबईतिर गएर गाडी नै चलाउनु मात्रै भए पनि बस्न पायो भने त्यो उबरै चलाएर भए पनि बिकज आई एनभी पिपल यु नो द वे दे क्यान इजिली बाई कार्स होइन अमेरिकातिर गयो युरोपतिर गयो हजुरलाई अब अहिले इजिली यु क्यान बाई कार भने which car would you go for? I would go for several actually. I would not just go for one. Okay. Just like? अब नेपालमै हो भनेदेखि if the pricing, you know, would allow me the off-roading ko lagi, I think, I mean, it's a good car to look at. For example, Wrangler. Okay. Jeep Wrangler would be a nice car. I don't care whether it's the best car or not. But a Jeep is a Jeep is a Jeep. Jeep भन्छ अनि जुन चाहिँ उ छ नि हजुर यो इम्पोर्टर जीपको यो गाडीको फोटोनको इम्पोर्टर पनि उहाँ नै हो त्यही ग्रुप हो हजुर Yeah, I've worked with them several projects. I've promoted some of their cars. But probably this is the only country where you don't get a car to promote a car. You don't get. म त्यसको उ पनि छु लिभिङ एक्जाम्पल So, you know, अब लग्जरी कार्सहरुमा चाहिँ मलाई आई फाइन्ड इट टु झिल्के हजुर ओके त्यो अब यु नो ढोका खोल्दाखेरि त्यो गाडीको एम्ब्लम भुइँमा चाहिँ आउने बत्ती why do you need ambience light in you know because Nepal itself is ambience you don't need an internal ambience in your car so I think that is for newcomers जस्तो लाग्छ मलाई के right so if it's for passionate drivers यो सबै यो आको यो प्रचलनहरुले what is गर्छ I think it's from the Korean manufacturer के फ्ल्यागशिप बनाइन्छ त्यो गाडी I mean, they all started monkeying each other. Now everybody has an iPad in the car. Exactly. So when I first saw it on a Tesla, I thought, wow, a car can be driven by iPad. Yeah. But now you know, केही नभएको मोटरमा पनि एउटा लगेर iPad टाँस्ने चलन चलेछ नि आज. So they just blue tack, you know. So it's a fad. You know, people enjoy to mimic other people. तर मेरो विचारमा गाडी भनेको practical हुनुपर्छ. Your purpose has to be very, you know, focused. If you just have to go to office, why do you need a 4x4? Exactly. I see all the ministers driving 4x4s to Singapore. Exactly. If it is a security threat, take an armored car. होइन भनेदेखि if there is no threat, you're driving 4x4 in a convoy. So you're misutilizing the resources, and it doesn't serve the purpose. I wish our ministers drove themselves, right? You know, or go on a cycle. Or I mean, do whatever. I don't want to demean them by just telling them to go on a cycle. They drive. You know, that's a very interesting skill to have. Exactly. But I think they are so happy in the back seat. I've seen so many people, they buy so expensive cars. I think their drivers enjoy more than them. Even if they buy a Ferrari, they would see that they'll try to have a, you know, back seat fixed. Right? Yeah, that's good. So if you buy an interesting car, come on, start driving. And it's never too late.
वाइ डु यु निड 4x4 भन्छ नि फेरि फेरि मैले चाहिँ जोडिहाल्छु होइन यो पनि 4x4 हजुर बुझेँ तर यो अब यसमा चाहिँ नि म यतिकै घुम्नलाई कतै अफ रोड गएँ भने पर्पस फुलफिल भयो तर मैले चाहिँ नि यसमा एक्लै चढेर होइन म अफिस मात्रै गइरहेको छु यो भने सुहाउँदैन होइन सो अफिस गोइङ कार्स भनेको त बेसिकली अफिस शुड have a pick up and drop system. You know, your roads would be less messy. होइन? I hope we have a road here. I hope so too. अब यो के talking about road हजुर like what do you see in next 10 years अब अहिले नै यस्तो छ हाम्रो यो रोड के भन्छ त्यो ट्राफिकको चाप होइन गाडीको के होला अब यो किन I don't think the government has any plans हुन्छ नि फ्युचर प्लान्स अब कसरी त्यसलाई नियन्त्रण गर्ने के छैन होला स्योर अब अहिले चाहिँ नि कुनै रोड डिपार्टमेन्टमा अथवा चाहिँ नि कुनै सरकारी निकायमा काम गर्ने इन्जिनियर्सहरूसँग कुरा गऱ्यो भने उहाँहरूले झपाड्नु होला तपाईँलाई मात्रै थाहा छ हामी कहाँ त यति धेरै छ प्लान्सहरू भन्नु होला तर जबसम्म एक्जिक्युट हुँदैन हामीले उपभोग गर्न पाउँदैनौँ हामी कर तिर्छौँ नि त्यो करबाट सञ्चालित देशमा त्यो करको सदुपयोग अब अहिले हेर्नुहोस् न हामी सहरबाट 3 किलोमिटर पनि टाढा आएको छैनौँ अब यहाँ सब थोक छ बाटो छैन अब एकदम दरबार जस्ता घरहरू छन् अब घुमाउने ठाउँ छैन एउटा गाडी नै फस्यो त्यहाँ होइन अब इट्स अ भेरी मलाई त कस्तो लाग्छ भने अहिले स्थानीय तहहरू छन् होइन गाउँ छ त्यसपछि नगर छ त्यसपछि क्षेत्रहरू छन् अब उनीहरूको आफ्नो निर्दिष्ट टेरिटरिज छ गाउँले फर एक्जाम्पल बाटो मात्रै होइन बाटोको दायाँ बायाँ भएका चिजहरू एउटा चाहिँ 100 मिटरको बाटोको दायाँ बायाँ कतिवटा कफी सप चाहिने हो कतिवटा बार्बर सप चाहिने हो होइन कतिवटा चाहिँ जिब्रा क्रसिङ चाहिने हो त्यो त म्याप गरिदिन सक्छ नि डेभलपमेन्ट चाहिँ नि सस्टेनेबल हुन्थ्यो त्यो चाहिँ हुन सकेको छैन अब भन्नाले बट स्टिल यु आर होपफुल अब होप त छोड्ने कुरा भएन तर अब होप गर्ने इन्ग्रेडियन्ट्सहरू चाहिँ पुगिरहेको छ एक्ज्याक्टली अनि थ्याङ्क यू सो मच हजुर फर टेकिङ आवर टाइम अगेन है अनि मैले भनिहालेँ नि सुरुमा पनि भने यु आर माई मेन्टर होइन सो आई ओ यु लट टु यु अल्सो प्लस आज अब आइ एम रियली फिलिङ प्राउड अफ माइसेल्फ अनि हजुरले यो कसो लाग्यो त यो इट्स अ गुड राइड इट्स अ गुड राइड हजुर एन्ड आई थिङ्क त्यो प्राइस सेगमेन्टले गर्दाखेरि नेपालमा I hope this will pick up and get I hope the pickup will pick up. Yeah, the pickup will pick up. यसको फेरि अर्को दुईटा उ पनि रहेछ दाइ खासियत यसको गियर बक्स चाहिँ जर्मनीको जिरान कम्पनीसँग जोइन्ट भेन्चर गराएको रहेछ गियर बक्सलाई र इन्जिनको लागि चाहिँ अमेरिकाको नम्बर 1 कम्पनी मानिन्छ क्युमिन्स भन्ने उनीहरूसँग हजुर जोइन्ट भेन्चर गराएको रहेछ क्या हजुर सो मलाई ठिक लाग्यो इट्स गट पावर होइन त्यो हजुरले भन्छ जस्तै त्यो राइट प्राइसिङ सेगमेन्टमा आइएम स्योर द पिकअप विल पिकअप र यति भन्दै once again thank you so much thank you very much for having me thank you and I hope you enjoyed oh yeah your drive today I always enjoy your company thank you